The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको अङ्क अलि पृथक छ। पृथक यसर्थ आजको अङ्कमा हामी अध्यात्म र अध्यात्मको साथसाथै साहित्य दुवै विधालाई लिएर केही संवाद गर्नेछौँ। एकजना विशिष्ट व्यक्तित्व बर्दघाट क्षेत्रका जसले गजल विधामा नै विद्यावारिधि गर्नुभयो र हजारौँ विद्यार्थीहरूलाई पढाउनु भयो, हजारौँ विद्यार्थीहरूका गुरु र नेपाली गजल वाङ्मयका एकजना सिद्धहस्त साहित्यकार समालोचक डाक्टर घनश्याम न्युपाने परिश्रमीज्यू, उहाँको नाम नै काफी छ। आउनुहोस् उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु हजुरलाई। धन्यवाद छ सुभाष बाबु। आराम हुनुहुन्छ गुरु? ठिक छु। अहिलेको चाहिँ समयमा चाहिँ हजुरको अवकाश भइसकेपछिको समयहरू कसरी बितिरहेछ, के हुँदैछ? यो अवकाश म असार 4 गतेदेखि औपचारिक रूपमा मैले शैक्षिक क्षेत्रबाट अवकाश पाएको छु, त्रिभुवन विश्वविद्यालयबाट अवकाश पाएको छु। हुन त मैले 45 वर्ष अध्यापन गरेछु है। 45 वर्ष 2033 साल पुस 2 गतेदेखि एउटा प्राविको शिक्षकमा नियुक्त भएर मैले पढाउन सुरु गरेँ। लगभग आधा जीवन 45 भन्दा 90 हुन्छ, आधा भन्दा पनि बढी होला भन्नुपर्छ, किनकि 90 वर्षसम्म त म भाँदिनँ होला, त्यस हिसाबले पनि आधा जीवन पनि नभनौँ, त्योभन्दा बढी किन भन्दा 3 भागको 2 भाग जीवनको यसरी मैले बुझ्छु। र त्यसरी मैले प्राविको साना क ख पढ्ने अ पढ्ने बच्चाहरूलाई, एबिसिडी पढ्ने बच्चाहरूलाई पनि पढाएँ र त्यसपछि निभावीको शिक्षक पनि भएँ, माविको शिक्षक भएँ, माविको भएँ। अनि क्याम्पसमा प्राविमा पनि पढाउनु? प्राविमा शिशु कक्षाका बच्चाहरूलाई स्याङ्जामा त्यसरी प्राविको शिशु कक्षाका साना बच्चाहरूलाईदेखि लिएर मैले पिएचडीका विद्यावारिधिसम्मका पनि 3 जनाको विद्यावारिधिको म गाइड को गाइड पनि बन्ने अवसर पाएँ। त्यसैले जीवनमा त्यो यो खालको अनुभव ल पढाउनलाई 50 वर्ष पनि कसैले पढाएको होला, तर प्राविको शिशु कक्षाको बच्चादेखि सिगाने बच्चालाई सुमसुम्याउँदै पढाउनेदेखि लिएर पिएचडीको एउटा अनुसन्धानमा लागेको हैन रिसर्च स्कलरलाई समेत मैले पढाएँ अथवा उसको गुरु बने। त्यो एउटा सौभाग्य मैले प्राप्त गरेको छु। र अकस्मात अब समयको कुरा हो, त्रिभुवन विश्वविद्यालयले 63 वर्ष पार गरेपछि अनिवार्य अवकाश भन्छ र त्यो अनिवार्य अवकाश अहिले प्राप्त गरेको छु। अनिवार्य अवकाश प्राप्त गरे तापनि म आफ्नो किसिमले साहित्य सिर्जनामा, लेखनमा, त्यसपछि एक प्रकारले सामाजिक सम्पर्कमा र शैक्षिक क्षेत्रमा पनि भनौँ त म संलग्न नै छु, लागिरहेको छु। र मलाई लाग्छ मेरो हात खुट्टा चल्दासम्म र मेरो मुख चल्दासम्म म चाहिँ भाषा, साहित्य हैन, कला, यस किसिमले तपाईँले आज जुन प्रोग्राम लिइरहनु भएको छ अध्यात्मवाद को व्याख्या विश्लेषणमा पनि मेरो आफ्नो खालको चिन्तन छ, पृथक चिन्तन छ। ती कुराहरू अहिले गरौँला। यसलाई म निरन्तरता दिनेछु र अब यो उमेरको कारणले पनि आध्यात्मिक जगततर्फ पनि अरू बढी उन्मुखता मेरो रहेको छ। त्यो उन्मुखता अलिक पृथक किसिमको हुनेछ, म बताउनेछु। ठिक छ, बहुत सुन्दर। यति लामो समय शिक्षण पेसामा हुनुभयो, धेरैका गुरु पनि हुनुभयो, यति बेला यहाँ लाख जना भन्दा बढीलाई पढाउनु होला। यो ठाउँमा अहिले बर्दघाट क्षेत्र जहाँ लगभग हजुरको जीवन गएको हो, जो हजुरको परिवार यहीँ बसोबास गर्नुभयो, शिवालय मन्दिर, यो मन्दिरमा हामीले धेरैचोटि पूजा गर्न आयौँ। यो शिवालय मन्दिरको प्राङ्गणमा बसेर पूर्व गेटमा बसेर आज हामी पूजा गर्दैछौँ। यहाँ अहिले मन्दिरको गेटमा यहाँभित्र चाहिँ शिवलिङ्ग हुनुहुन्छ। भगवानको यो मूर्तिको अगाडि यहाँ बसेर यसरी संवाद गरिरहँदा यसो सम्झिँदा के गुरु 45 वर्ष पढाउनु भयो, अनि त्योभन्दा अगाडि चाहिँ देखिने जीवन त सुरु भएको, जीवन त आफ्नो ठाउँमा छँदैछ। यहाँ बसेर जीवन फर्केर हेर्दाखेरि के जीवन कस्तो रह्यो जस्तो लाग्छ? जीवनलाई मान्छेले 3 किसिमले जिउँछ।
हैन बाँच्ने 3टा कला हुन्छन् जीवनका अर्थात् त्यसका तह 3टा हुन्छन् कोही यस्तो हुन्छन् कि उनीहरूले जीवन बुझेका हुँदैनन् तर जीवन उनीहरूको चलिरहेको हुन्छ है एक थरी त्यो हुन्छन् उनीहरू अवसर पाउँदा सुखसित र अवसर नपाउँदा दुःखसित बाँचिरहेका हुन्छन् कहिले उनीहरूले श्रम गरिरहेका हुन्छन् कहिले त्यो श्रम पनि गर्न नपाएका अवस्थाका पनि हुन्छन् हैन त एउटा जीवनको तह हो त्यो जसले जीवन के हो बुझेको हुँदैन तर जीवन चलाइरहेको हुन्छ त्यो जीवन चलाउने क्रममा ऊ एउटा पवित्र भावले चलिरहेको पनि हुन्छ एउटा त्यो जीवनको पद्धति हो र अर्को एउटा जीवन के हो त भन्दाखेरिमा उसले जीवनलाई बुझिरहेको हुन्छ र जीवनलाई बुझ्दै बुझ्दै गर्दा उसले जीवन जिउने क्रममा कयौं नकारात्मक कामहरू पनि गरेको हुन्छ स्वार्थको लागि हैन जीवनको सुविधाको लागि सुखको लागि भनेर उसले कयौं अमानवीय कामहरू पनि गरिरहेको हुन्छ अर्थात् मानवताको धरातलबाट ऊ तल खस्केको पनि हुन्छ हैन यो अर्को एउटा जीवन पद्धति हो र अर्को एउटा जीवन पद्धति त्यो के हो त भन्दा उसले पूर्णतः जीवन पनि बुझिरहेको हुन्छ र जीवनको सार्थकताका लागि ऊ निरन्तर लागिरहेको हुन्छ र जीवन सार्थक हुनुपर्छ भन्ने उसले सोचिरहेको हुन्छ र ऊ स्वार्थभन्दा माथि उठेको हुन्छ है र यसरी जीवन जिउने अर्को एउटा कला हो मैले मेरो जीवन जिउने सन्दर्भमा मैले तेस्रो तहको जीवन जिउन चाहेको हुँ जीवन बुझेको हुँ र जीवनको सार्थकताको लागि मैले आफ्नो जीवनलाई अगाडि बढाइरहेको हुँ त्यसैले पनि मैले जीवनमा कहीँ यो मान्छेले घुस खायो भनेर कसैले भन्न पाउँदैनन् यो मान्छेले ममाथि यो किसिमको अत्याचार गर्यो अन्याय गर्यो हैन अर्थात् यो यसले समाजमा यसरी भ्रष्टाचार गर्यो भनेर कसैले औँलो ठड्याउने ठाउँहरू पाउँदैनन् र नपाउन् भन्ने खालको धारणासहित म शैक्षिक क्षेत्रमा पदीय जिम्मेवारीहरू लिँदा पनि हाई स्कुलको हेडमास्टर पनि भएँ क्याम्पसको क्याम्पस प्रमुख पनि भएँ तर ती कुराहरूबाट म सधैँ डराउँदै र जीवन जिउने हो जिउन सकिन्छ जीवन चल्छ र जीवन सार्थक ढङ्गले जिउनुपर्छ र जीवनको उद्देश्य ज्ञानको वितरण हो हैन जीवनको उद्देश्य ज्ञानको वितरण ज्ञानको दान हुनुपर्छ भन्ने भावनासहित मैले आफ्नो जीवनलाई चलाएको लाग्छ मलाई हैन त्यसैले जीवन सार्थक हुनुपर्छ भन्ने मेरो धारणा हो र मलाई लाग्छ अहिले पनि म सन्तुष्ट छु मेरो जीवनलाई मैले सार्थक बनाउने प्रयत्नमा छु अझै पनि त्यही हरेक मान्छेको जीवन जिउने एक खालको एउटा सिद्धान्त हुन्छ जीवनप्रतिको थाहा भएर थाहा नभएर भनेर नभनेर एक किसिमको सिद्धान्तमा मान्छे जीवन बाँचिरहेको हुन्छ अवश्य हजुरको घर हजुर एउटा पण्डितको परिवारमा जन्मिनु भयो हजुरको बुवा एकजना ज्ञानी व्यक्तित्व हुनुहुन्छ जसले संस्कृतको शिक्षा हजुरलाई घरमै दिनुभयो उहाँ आफै पढ्नुहुन्थ्यो पढाउनुहुन्थ्यो एउटा संस्कृत पढेको पिता र एउटा राम्रो ज्ञानी परिवारमा हुर्किनु भयो अलिकति बुवालाई सम्झिन मन लाग्यो यहाँ थियौँ मैले पनि हजुरको बुवालाई धेरैचोटि देखेको हुँ आमा त अहिले पनि हुनुहुन्छ दिवंगत बुवालाई सम्झिँदाखेरि बुवाबाट पाएका ज्ञानहरू चाहिँ कस्ता खालका हुन्थे र बुवालाई सम्झिनै पर्ने चाहिँ बुवाका चाहिँ खुबीहरू कस्ता थिए कति राम्रो प्रश्न उठाइदिनु भयो आज मैले मेरो पिताजीलाई अकस्मात सम्झिने अवसर तपाईँले मलाई दिनुभयो हैन अब हरेक पुत्रका पिता आफैमा गुरु पनि हुन सक्नुपर्छ हुन्छन् पनि भनिन्छ मानिन्छ पनि र कयौँ पिताले पुत्रको जिम्मेवारी वहन गर्न नसकेका अवस्थाहरू पनि हुन्छन् तपाईँले सम्झाइसक्नुभयो मेरो परिवार भनेको पण्डित पुरोहित परिवार 4 पुस्तादेखिको है मेरो बुवा मात्र होइन मेरो हजुरबुवा पनि पण्डित ठुलो पण्डित प्रकाण्ड पण्डित हैन त्यो मेरो घरमा नै गुरुकुल थियो समाजमा त्यो गाउँमा स्कुल नखुल्दै मेरो घरमा स्कुल थियो भनौँ एक प्रकारले त्यो परिवारमा हुर्केको मान्छे हुँ र त्यो मध्येमा पनि मेरा पिताहरू मेरा काकाजीहरू सबैको कुराहरू हेर्दा मैले मेरो पिताको अलग प्रशंसा गरेको होइन मेरो पिताको धारणा नै पहिलेदेखि फरक थियो कस्तो थियो भन्दा उहाँले अर्काको त्यसै खानै हुँदैन लिनै हुँदैन भन्नुहुन्थ्यो है अर्काको त्यसै खान हुँदैन लिनै हुँदैन कहीँ चाहिँ बाटोमा हेर्दाखेरि पैसा फेला पर्यो भने त्यो पैसा घरमा नल्याउनु भन्नुहुन्थ्यो मेरो बुवाले के भन्नुहुन्थ्यो भन्दा त्यो चाहिँ कहीँ मन्दिरमा लगेर देऊ या कुनै माग्नेलाई देऊ कहीँ केही देऊ भन्नुहुन्थ्यो र
जहिले पनि उहाँले चाहिँ भनौँ न असल मार्गमा लाग्नलाई प्रेरित गर्नुहुन्थ्यो। त्यो चाहिँ एकदम सम्झना छ मलाई। उहाँ आफैमा उहाँ चाहिँ त्यो आध्यात्मिक ज्ञानले पूर्ण हुनुहुन्थ्यो र स्वार्थभन्दा माथि हुनुहुन्थ्यो। बिल्कुल मैले पनि बुवालाई सम्झिरहेको छु, किनभने एकदम हँसिलो मान्छे हुनुहुन्थ्यो, अग्लो अग्लो ठुल्ठुलो बोली थियो, एकदम चर्को बोली थियो, सबैलाई माया गर्ने मिठास खालको व्यक्तित्व हुनुहुन्थ्यो। हजुरको बुवाको बारेमा मैले सोधिरहँदा भर्खरै मैले पनि मेरो बुवा गुमाएको छु, त्यहीसँगै हजुरले बुवालाई सम्झेँ भन्दा म पनि एकदम अचानक भावुक भएर आएँ। मैले पनि भर्खरै बुवालाई गुमाएर, बुवा भनेको जीवनको आफ्नो आदर्श हुन्छ, जानेर नजानेर बुवाले देखाएकै पथमा हामी हिँडिरहेका हुन्छौँ। अहिले मैले तपाईँले बुवाको कुरा गर्नु, तपाईँको बुवा म बरघाटमा आउनुको मूल कारक मध्येमा तपाईँको बुवा पनि एउटा। म काठमाडौँमा थिएँ, यो क्याम्पस खुल्यो, यहाँ क्याम्पस खुलेपछि यहाँ विज्ञापन गरिएको थियो, विज्ञापनमा म आएँ, म विज्ञापनमा पास भएछु। मलाई काठमाडौँ लिनको लागि अहिलेको तपाईँको बुवा र अहिलेको मेयर धीरज भर्खरको छिटो हुनुहुन्थ्यो र तपाईँको बुवा, उहाँको र मेरो त उमेर पनि झन्डै झन्डै मिल्दो खालको उमेर हो र उहाँहरू दुईजना मलाई लिन जानुभयो। त्यो मध्येमा अब तपाईँको बुवा म्याच्योर्ड हुनुहुन्थ्यो, धीरजजी भर्खरको केटोबली हुनुहुन्थ्यो, उहाँ दुईवटा गएर अनि मलाई काठमाडौँबाट लिएर आउनुभएको क्याम्पसमा। त्यो सम्झिरहन्छु मैले होइन, त्यो कुनै प्रसङ्गवश ती कुराहरू हुँदा मैले लेख्ने पनि छु। त्यो एउटा रिलेसन र आएर पनि तपाईँको जहाँ घर छ त्यहीँको अगाडिपट्टि धीरजजीकोमा नै उहाँले मलाई लिएर खोजिदिनु भयो। तपाईँको घर र मेरो घर, म बस्ने घर अगाडि पछाडि त थियो नि। बिल्कुल होइन, यहाँ थियो मैले एउटा कुरा के पनि सम्झिएँ भने त्यसपछि त्यसरी हाम्रो घरको अगाडि हजुर बस्नुहुन्थ्यो र पछि फेरि हजुर अध्यापनको क्रममा हजुर बाहिर जानुभयो। अचानक एक दिन बर्दघाट म घुम्न गएको थिएँ। बर्दघाटको त्यति बेलाको जनता पुस्तक पसल भन्ने पुस्तक पसल बृहस्पति अधिकारीको भाइ रामचन्द्र अधिकारीले चलाउनुहुन्थ्यो। अनि त्यो पुस्तक पसलमा हजुरको घामको छारीमा भन्ने चाहिँ गजल सङ्ग्रह थियो। अनि अनायास गजल सङ्ग्रह भनेको हुनाले आँखा गयो, पछाडि हजुरको फोटो देखेँ। त्यो मान्छे चलाई मैले घरको अगाडि सधैँ देखिरहेको थिएँ। त्यो जिज्ञासाले त्यो किताब किनेर लिएर आएर अनि त्यसले पनि थोरै त्यो सबकन्सियस लेभलमा त्यो गजलप्रतिको एक खालको आकर्षण बढाए पनि होला। पछि फेरि हजुरसँगको गजलको अलग्गै मेरो यात्रा छ। त्यही त संस्कृतको पनि हजुरले अध्ययन गर्नुभयो? म संस्कृतमा पनि मास्टर डिग्री। संस्कृतमै पनि मास्टर डिग्री गर्नुभयो भनेपछि फेरि नेपालीमा नै गर्नुभयो? नेपालीमा पहिला एमए गरेर अनि संस्कृतमा मास्टर डिग्री गरेँ। तर त्यसभन्दा अगाडि म एसएलसी पछि मैले संस्कृत नै पढेँ ब्याचलरसम्म। त्यसपछि आएर नेपालीमा फेरि मास्टर डिग्री गरेँ। नेपालीमा मास्टर डिग्री गरिसकेपछि फेरि संस्कृतमा मास्टर डिग्री गरेँ। त्यसो भए अब मलाई बडा सजिलो बनाइदिनु भयो। संस्कृतमा नै डिग्री गर्नुभएको एकदम भनेपछि त संस्कृत बाङ्मय पढिरहँदा र नेपाली बाङ्मयमा पढिरहँदा त्यसो भए अलिकति एउटा चाहिँ त्यो भिन्नताको रूपमा एकचोटि मलाई बताइदिनुहोस् न। दुईटै बाङ्मय पढ्नुभएको छ, एकदम कस्तो फरक छ संस्कृत बाङ्मय अनि फेरि चाहिँ नेपाली बाङ्मय संस्कृत बाङ्मय? ठिक, राम्रो प्रश्न उठाउनु भयो। अब संस्कृत साहित्य, संस्कृत बाङ्मय, बाङ्मय भन्यो भने त्यो व्यापक हो, साहित्य मात्रै रहँदैन बाङ्मयमा। त्यहाँ धर्मशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्रदेखि लिएर धेरै कुराहरू पर्छन् बाङ्मयभित्र। अब तपाईँलाई एउटा स्पष्ट कुरो के भनौँ भन्दाखेरिमा नेपाली साहित्य, नेपाली बाङ्मय आफैमा संस्कृत बाङ्मयबाट अनुप्राणित छ होइन। त्यहाँको प्रभावमा नै नेपालीमा अहिले आएर पछिल्लो चरणमा आइसकेपछि मात्रै पाश्चात्य साहित्य लेखनको प्रभाव देखिन थालेको हो। नत्र भने नेपालीमा हिजोका साहित्यका कृतिहरू हेऱ्यौँ भने ती सबै संस्कृत बाङ्मयबाट प्रभावित छन् होइन। ती सबै संस्कृत को कला बाट प्रभावित छन्। छन्द एउटै छ, भाषा त्यही नै हो। भाषा त्यही नै हो भने अब तपाईँको चाहिँ नेपालीमा लगभग 60% त संस्कृत हुबहु शब्द परेको हुन्छन् होइन, अझ 80% नै भने पनि हुन्छ। त्यसैले चाहिँ हामीले पुस्तक भन्छौँ संस्कृत शब्द नै हो, हामी मानव भन्छौँ संस्कृत शब्द नै हो, विद्यालय भन्छौँ संस्कृत शब्द हो होइन, शिक्षक भन्छौँ संस्कृत शब्द हो होइन, छात्र भन्छौँ संस्कृत शब्द। यी सबै अब
भनौँ न। होइन मलाई चाहिँ वृन्दावनमा बस्ने धेरै वृन्दावनमा अहिले आएर पछिल्लो समय चाहिँ कृष्ण भक्तहरू विदेशबाट धेरै आएर वृन्दावनमा बस्नुहुन्छ। उहाँहरूले चाहिँ विशेष गरेर धामको वास गर्नुपर्छ, त्यो धाम जहाँ भगवान् कृष्णको जन्म भयो, जहाँ राधा रानी जन्मिनु भयो, जहाँ हुर्किनु भयो, त्यो ठाउँमा जहाँ लीला भयो त्यही धाममा गएर बस्न पाए हुन्थ्यो भनेर उहाँहरू आएर बस्नुहुन्छ। उहाँहरू बस्नुहुन्छ, उहाँहरूले हिन्दी सिक्नुहुन्छ अनि उहाँहरूले बोलेको देख्दा लाग्छ कि अनि कहीँ कहीँ सोक्ते मन्दिरतिर कतैतिर जब मन्त्र बज्छ नि, मन्त्र बज्दाखेरि अनायास नबुझिकन पनि बुझिराखिएको हुन्छ धेरै शब्दहरू। अनि त्यो गुन्जन आफैमा के भन्दा हाम्रो अन्तस्करणलाई, हाम्रो मस्तिष्कको केन्द्रलाई प्रभावित पार्ने कुरा हो नि त, होइन? त्यो संस्कृत भाङ्गमा कहीँ पनि मन्त्र बज्दा बुझिन्छ गुरु, सिधै बुझिन्छ नि, अलमोस्ट धेरै कुरा बुझिन्छ। अनि उहाँहरूले चाहिँ नेपालमा भारतमा आएर संस्कृत पढेर हिन्दी पढेर बल्ल बल्ल बोल्न खोज्दा अनि हामी चाहिँ अनायास नपढिकनै बुझ्छौँ र पनि हामीलाई फेरि त्यो वाङ्मयमा रुचि छैन, त्यो साहित्यमा रुचि छैन। हामी चाहिँ खासै धेरै चाहिँ संस्कृतलाई अझै सम्मान गर्न सिकिसकेका छैनौँ। त्यो देख्दाखेरि चाहिँ हामी चाहिँ त्यो हुन्छ नि चिज पाएर पनि चिज नचिनेको जस्तो लाग्छ। त्यो त प्राचीन समयकै कुरा गर्नु, इतिहासकै कुरा गर्नुहुन्छ भने किथहरूले होइन, शेलीहरूले समेत पनि होइन, तपाईँको चाहिँ कलरिजहरूले संस्कृतको अध्ययन गरे। ठुला ठुला पाश्चात्य विद्वानहरू त तपाईँको भारतमा आएर संस्कृतको अध्ययन गरे, संस्कृत साहित्यको गहन अध्ययन गरे। त्यो अध्ययनको माध्यमबाट प्रभावित भएर उनीहरूले त्यहाँ आफ्नो दर्शनमा त्यसलाई घुसाउने काम गरे, लेख्ने काम गरे। त्यसैले त्यो पश्चिमीहरूको संस्कृतप्रतिको मोह प्राचीन कालदेखि नै छ। र हामीलाई त अनायास रूपमा नै त्यो बुझ्छौँ, आउँछ। तर त्यसमा चाहिँ हामीले अब यो हजुर नेपालीको प्रोफेसर पनि हुनुभयो, प्राध्यापक पनि हुनुभयो, त्यो दृष्टिबाट हेर्दाखेरि संस्कृतमा पनि हजुरले डिग्री गरेको हुनुहुन्छ र के भन्छ आधुनिक संसार पनि बुझ्नु भएको छ। हामीले संस्कृतलाई जति समय दिनु पर्थ्यो, जति अध्ययन गर्नु पर्थ्यो अथवा जति चाहिँ त्यसलाई स्थान दिनु पर्थ्यो त्यो दिएको छ कि छैन, कस्तो मान्नुहुन्छ गुरु? हेर्नुहोस्, भारतीय भूमिमा संस्कृत भाषालाई धेरै महत्त्व दिएको छ। त्यहाँ संस्कृतका युनिभर्सिटीहरू विभिन्न प्रान्तमा छन् होइन, र संस्कृत प्रतिको सम्मान छ। त्यहाँ अङ्ग्रेजीका ठुला ठुला विद्वानहरूले पनि पछि गएर संस्कृत पढ्छन् है। तर नेपालमा संस्कृत भाषाप्रतिको सम्मान ज्यादै कम छ। स्पष्ट कुरो भन्दाखेरिमा बिचमा त संस्कृतमाथि कतिपय अवस्थामा प्रहार पनि भएको हो। अब अहिले आएर फेरि संस्कृतमा समाचारहरू सुनाउने आदि आदि पनि गरिन्छ, रेडियो नेपालबाट पनि त्यो कुराहरू आइरहेका छन्। आफैमा राम्रो छ। तर संस्कृत भाषा, हाम्रा भाषाहरूमा संस्कृतको यति बढी प्रभाव छ। अब तपाईँलाई अर्को एउटा कुरा भन्छु, नेवारी भाषा तपाईँको भोट बर्मेली परिवारको भाषा हो, मङ्गोलियन परिवारको भाषा हो। तर त्यो भाषामा नै जानुभयो भने पनि संस्कृतका कति शब्द छन्, त्यो नेवारी साहित्य पढ्नुभयो भने त्यहाँ प्रशस्त संस्कृतका शब्दहरू छन् है। र त्यसैले पनि अब अङ्ग्रेजीमै कुरा गर्नुहुन्छ तपाईँ, हामीले भन्छौँ जुस भन्छौँ, सुप भन्छौँ, त्यो जुस संस्कृत शब्द हो। फलफुलको रसलाई जुस, धेरैलाई थाहा रहेनछ यो कुरा। सुप भनेको दालको रस हो। अब दालको रसलाई हामीले संस्कृतमा दालको रसलाई सुप भन्यो, उनीहरूले सबै रसलाई सुप भनिदिए होइन। सुप संस्कृत होइन। यस्ता कयौँ यस्ता शब्दहरू छन् होइन। हामी प्रदूषण भन्छौँ, उनीहरू पोल्युसन भन्छन्। प्रदूषण उनीहरूले उच्चारण गर्न सक्दैन, पोल्युसन भन्थे। हाम्रो नलाई उनीहरूले नो भने, नो नो न न संस्कृतमा न हो, त्यहाँ नो। हाम्रो नामलाई उनीहरूले न्याम भने, हाम्रो गौलाई उनीहरू काउ भने। यस्ता कयौँ, मसँग यस्ता 500 भन्दा बढी शब्द छन् जुन कि इङ्ग्लिसमा संस्कृतबाट गएका छन् होइन। यी सबै यहाँ अहिले तपाईँलाई भने साध्य छैन। हामीले चाहिँ जुन स्थान दिनु पर्थ्यो नि संस्कृतलाई, त्यो चाहिँ अब कस्तो लाग्छ हजुरलाई? हजुर त शिक्षण पेसामा पनि हुनुभयो, शिक्षण गर्नुभयो, अध्यापन गराउनु भयो विद्यार्थीहरूलाई, धेरैले पिएचडी गरे, धेरैले अध्ययन गरे हजुरको वरिपरि। त्यो देख्दा शिक्षामा पनि हामीले संस्कृतलाई स्थान दिनुपर्ने हो कि होइन, अथवा त्यो कस्तो देख्नुहुन्छ कि अब अझै मैले अघि नै भनिसकेँ, आधुनिक समयमा मैले अघि नै भने त्यो संस्कृत भाषाबाट नै हाम्रो भाषा जन्मिएको, हाम्रा भाषाहरू जन्मिएको। हाम्रो भाषा मात्रै होइन, हाम्रा भाषाहरू त तपाईँको चाहिँ हिन्दी, नेपाली, मैथिली, भोजपुरी, थारू, अनि चाहिँ गएर तपाईँको बङ्गाली, श्रीलङ्काको भाषा सिङ्हाली लगायतका होइन,
कैयौँ यस्ता शब्दहरू छन् जुन चाहिँ संस्कृतबाट जन्मिएका हुन्। त्यसैले उनीहरूलाई आधुनिक आर्य भाषा भनिन्छ। आधुनिक आर्य भाषा। त्यसैले संस्कृत बङ्गाली बोलेको सुन्नुभयो भने बङ्गाली भाषामा त 90% संस्कृत शब्द हुन्छन्। अति नै मिठो लाग्छ मलाई बङ्गाली भाषामा 90% बुझिन्छ भने संस्कृत शब्दले गर्दा छर्लङ्ग हुन्छ के, छर्लङ्ग हुन्छ। त्यस्ता शब्दहरू उनीहरूसित छन् हैन। त्यसैले संस्कृत भाषालाई मेरो के आग्रह हुन्छ भन्दाखेरिमा तल्लो तहदेखि नै त जटिल बनाएर होइन, हजुर, सरल ढङ्गले हरेक कुराहरू शिक्षा दिने माध्यम के हो भन्दा सरलताबाट जटिलता हो के। तर हामी कहाँ के जटिलताबाट सुरु हुन्छ, योभन्दा दुर्भाग्य केही हुँदैन के। अत्यन्त सरल ढङ्गले संस्कृत भाषा तल्लो तहदेखि सिकायो भने, 3-4 क्लासदेखि नै संस्कृत भाषा पनि सिकायो भने अब आउने अर्को एउटा चाहिँ पुस्ता त पुरै संस्कृतमय हुन्छ, सबैले बुझिसकेको हुन्छ, मजाले बुझ्छ, सबैले बुझ्छ। त्यहाँ प्रशस्त चिजहरू छन् संस्कृतको वाङ्मयमा, यति धेरै चिजहरू छन्, ज्ञान र विज्ञानका यति धेरै चिजहरू छन्। ती कुराहरू त संस्कृत नबुझिकाल त त्यहाँबाट दोहन गर्न त सक्दैन, त्यहाँबाट लिन त सक्दैन। त्यसैले सरल ढङ्गले सिकाउँदै लग्यो भने माथि जाँदा त ऊ आफै जटिल ढङ्गले सिक्न थाल्छ हैन। त्यो चाहिँ मेरो आग्रह हुन्छ। हजुर शिक्षाविद भएको कारणले शिक्षामा क्षेत्रमा हुनुभएको हुनाले पनि यति सोध्न मलाई चाहिँ त्यो मन लागेर सोधेको। अध्यात्मको कुरा जब आउँछ, ध्यान साधनाका कुराहरू अथवा परमात्माप्रतिको त्यो आस्थाका कुराहरू, यसमा चाहिँ विभिन्न खालका व्यक्तित्वहरूको आफ्नै खालका रायहरू छन्, आफ्नै खालका दृष्टिकोणहरू छन्। हजुर संस्कृत पनि पढेको, नेपाली नै पढाउने एउटा भावुक कवि पनि, हजुरको आध्यात्मिक जीवन कस्तो रह्यो, कस्तो खालको चाहिँ हजुरको चाहिँ मानसिकता रह्यो, यस बारेमा थोरै बताइदिनु। एकदम राम्रो। अब म चाहिँ मैले भनिहालेँ, तपाईँले अघि नै पनि भनिसक्नुभयो, म पण्डित पुरोहित परिवारमा जन्मेर हुर्केको मान्छे। पढ्दा पनि फेरि संस्कृत नै पनि पढियो हैन। त्यस हिसाबले आध्यात्मिक जगतसँग मेरो निकटता त बाल्यकालदेखि नै भयो हैन। तर मेरो अलिकति पृथक सोच के थियो भन्दा जातको नाममा विभेद हैन, धर्मको नाममा विभेद, संस्कृतिका नाममा विभेद, यस्ता कुराहरू मैले बच्चादेखि नै मन पराउन थिएँ। छुवाछुतका कुरा, ल सार्कीलाई छोइस छिटो हालेर भित्र पस्नुपर्छ, दमाईलाई छोइस छिटो हालेर भित्र पस्नुपर्छ। म एउटा पण्डित पुरोहित परिवारको बच्चा भएर पनि मैले कहिल्यै छिटो हालिनँ। छिटो हाल्नुलाई सधैँ विरोध गरेँ। जोत्न आउने सार्की दाईसँग मजाले छोइएर हिँड्थेँ, सिलाउन आउने दमाई दाई हुन्थे, उनकोमा छोइएर। तर मैले उनीहरूलाई आत्मवत् सर्वभूतेषु यपश्यति स पण्डित, यी कुराहरू मैले सिकेको हैन। आत्मवत् सर्वभूतेषु यपश्यति स पण्डित, त्यो मान्छे नै विद्वान हो। पण्डितको अर्थ विद्वान। त्यो मान्छे वास्तविक विद्वान हो जसले सम्पूर्ण प्राणीहरूलाई आत्मवत् रूपमा हेर्छ, आफूलाई जस्तै ठान्छ। आत्मवत् भनेको आफू जस्तै हैन। तपाईँले एउटा पक्षीलाई मार्नु एउटा आत्माको हत्या गर्नु, आत्माको हत्या गर्नु, आत्माको हत्या त हुँदैन हुन त हैन। तर पनि द्वैत र अद्वैतवादका कुराहरू आउँछन्। त्यसैले म त्यो बच्चादेखि नै त्यो खालको विविधकारी चिन्तनको विरोधी नै थिएँ, स्पष्ट कुरो। त्यसलाई म निर्धक्कसँग भन्ने गर्छु। र आज पनि म त्यस्ता भेदभावपूर्ण व्यवहारप्रति म विरोध नै गर्छु। तपाईँ घरमा कुकुर पस्न हुने त मान्छे पस्न नहुने, तपाईँ घरमा बिरालो पस्न हुने मान्छे पस्न नहुने, तपाईँको घरमा मुसा सर्प पस्न हुने मान्छे पस्न नहुने। योभन्दा ठुलो अन्याय के हुन्छ सोच्नुहोस् त। तपाईँ पनि आध्यात्मिक हुनुहुन्छ, तपाईँ त अझ एकदमै यो युवा पुस्ताको एकदमै आध्यात्मिक मान्छे हो। तर मेरो त सानैदेखि मेरो दिमागले अलिअलि चेतनाले काम गर्दादेखि किन मान्छेलाई विभेद गर्छन्, त्यो खालको चिन्तन हुन्थ्यो। र त्यो चिन्तनको विकास ममा भइरहेको छ। र आज पनि म ती कुराहरूलाई राख्छु। र यो त्यही हो, आत्मवत् सर्वभूतेषु यपश्यति स पण्डित, मैले भनिहालेँ नि हैन। त्यहाँभन्दा ठुलो अध्यात्म केही पनि छैन। अध्यात्म भनेको मेरो दृष्टिकोणमा धर्मको, ईश्वरको मात्रै पिछलग्गु हुनु मात्रै अध्यात्म होइन। धर्मको नाममा, ईश्वरको नाममा आध्यात्मिक भन्दै
शोषण गर्नेहरू, अन्याय गर्नेहरू, अत्याचार गर्नेहरू, पाप गर्नेहरू कैयौँ छन्। तपाईँ ती कुराहरू देख्न सक्नुहुन्छ समाजमा, धार्मिक समुदायमा गएर पनि ती कुराहरू देख्न सक्नुहुन्छ। हो, त्यहाँभित्र शुद्ध विशुद्ध मनकाहरू पनि हुन्छन्, प्रबुद्ध मनका र विशुद्ध मनका व्यक्तिहरू पनि हुन्छन्, जसले सबैलाई समान देख्छन् हैन, र जसले मनको पवित्रतालाई प्रमुखता दिन्छन्, मनको पवित्रतालाई है, त मनको पवित्रतालाई प्रधानता दिने व्यक्तिहरू सबभन्दा बढी आध्यात्मिक हुन्। बिल्कुल, आध्यात्मिक साँचो आध्यात्मिकतामा तपाईँको चाहिँ छुवाछुत र यो जातीय विभेद वास्तवमा छैन। साँचो आध्यात्मिकतामा त्यो छैन। यो चाहिँ बिचमा जब पौराणिक युग सुरु भयो, धर्मले बिगार्यो, धर्मको नाममा बिगार्यो, बिचमा धर्मको नाममा त्यो शोषण गर्न चाहनेहरूले चाहिँ बिगारे र यो विकृतिले गर्दाखेरि हाम्रो देशलाई, इभन भारतलाई पनि यति ठुलो घाटा भएको छ। हिन्दू धर्मलाई नै घाटा भयो, हिन्दू धर्म समस्त सनातन धर्मलाई नै घाटा भएको छ, किनभने यहाँ हाम्रा चाहिँ व्यक्तिहरू अहिले चाहिँ इसाई भइरहेका छन् र अझै विशेष गरेर अछुत भनिएकाहरू चाहिँ झन् बढी इसाईतिर गइरहेछन्, किनभने उनीहरूलाई चाहिँ सम्मान भएन। होइन, समाजमा जब सम्मान हुँदैन भने त्यो समाज, यो मन्दिरमा एउटा कामीले आएर त्यहाँ शिवलिङ्गमा जल चढाउन पाउँदैन भने ऊ कसरी यहाँप्रति आकर्षित हुन्छ त? यो धर्मप्रति कसरी आकर्षित हुन्छ? त्यो त ठुलो अत्याचार होइन, अन्याय होइन, ऊ मान्छे होइन, उसभित्र आत्मा छैन। बिल्कुल होइन, बिल्कुल। त्यसैले समान दृष्टिले हेर्नु पर्यो, समान व्यवहार गर्नु पर्यो। त्यो चाहिँ अहिले चाहिँ सनातन कर्मीहरू, सनातन धर्मीहरू, सनातन सम्प्रदायका गुरुहरूमा चाहिँ एकदमै यो कुरा चाहिँ उहाँहरूले उठाइरहनु भएको छ। र अस्ति चाहिँ जनै पूर्णिमाको दिनमा चाहिँ केही चाहिँ अछुत भनिएकाहरूलाई चाहिँ जनै लगाइदिएर उहाँहरूको थर नै नयाँ चाहिँ जनैदार भनेर चाहिँ नयाँ थर दिएर उहाँहरूले चाहिँ जनै प्राप्त गर्नुभयो र अब गर्नुभयो भन्ने कुरा सुनियो, समाजमा देखियो। बिल्कुल, यो कुरा जनै लगाउन चाहनेले लगाउन पाउनु पर्यो हैन। त्यसको आध्यात्मिक जिन्दगी प्र्याक्टिस गर्न चाहन्छ भने चाहिँ किन उसलाई चाहिँ सिकबार गरिन्छ? एउटा कुरा कस्तो पनि देखिन्छ भने फेरि जस्तो काले राई जस्ता व्यक्ति चाहिँ संस्कृतमै तपाईँको 30 वर्षको उमेरमा बल्ल गएर 30 वर्षको उमेरमा पढेर चाहिँ प्रपन्नाचार्यको पद जस्तो प्राप्त गरेर पीएचडी पनि गरेर संसारभरि पूजित हुनुभयो। हाम्रो योगी नरहरिनाथ चाहिँ उहाँ थापा छेत्रीको छोरो, उहाँ पनि चाहिँ संसारले, देशले चाहिँ देशको राष्ट्रगुरु नै मानेको छ। त्यसरी अब सम्मान नगरिएको पनि होइन, तर बिचमा चाहिँ यो बिचका धेरै मन्दबुद्धि व्यक्तिहरूले चाहिँ विभेद गरेर बिगारेको अवस्था आयो। होइन, काले राईले सङ्घर्ष गरेर संस्कृत पढेर। अनि यहाँबाट एउटा कुरा के पनि देखिन्छ भने गुरु, हजुरले हामी जो पनि अछुत सम्प्रदायमा भनिएकाहरू हुनुहुन्छ, उहाँहरूले मलाई अछुत भन्यो भनेर रोएर बस्ने होइन कि उहाँहरू पनि उठ्नु पर्यो र उहाँहरूले पनि संस्कृतमा पढ्न आउन सक्नु पर्यो, आफूलाई शुद्ध बनाउन सक्नु पर्यो। आफूलाई शुद्ध बनाएर अध्ययन गरेर उठ्ने हो भने समाजले चाहिँ कहिलेसम्म तानेर चाहिँ झार्न सक्छ? क्रिस्चियनहरूले पनि त संस्कृत पढे नि त, उनीहरूले हामीलाई बिगार्न भए पनि त्यो बिगार्नको लागि पनि पढेर आए कि संस्कृत पढे र अध्ययन गर्न चाहनेहरूले अध्ययन गरे। त्यसैले चाहिँ पढ्न चाहनेहरूलाई अब अहिले त कतिपय संस्कृत विद्यालयहरूमा के गरिएको छ भन्दाखेरिमा दलितहरूलाई पनि त्यहाँ राखिएको छ, क्लास दिने, त्यो उनीहरूलाई कोटा दिने गरिसकिएको छ केही संस्कृत विद्यालयहरूमा। केहीमा अझै पनि सङ्कीर्णता छ। तपाईँको चाहिँ उसमा जानुभयो भने देवघाटमा, त्यहाँ चाहिँ अब त्यो महर्षि विद्यापीठ छ, त्यहाँ चाहिँ उपाध्याय ब्राह्मण बाहेक अरूले त्यहाँ पढ्न नपाउने। त्योभन्दा अन्याय अहिलेको जमानामा। अर्को हरिहर भन्ने छ, त्यो त्यहाँ उपाध्यायले पढ्न बाहेक अरूले पढ्न नपाउने भएपछि हरिहरमा चाहिँ जयसिंहहरूले पढ्न पाउने। योभन्दा ठुलो विभेद के हुन्छ? त्यहाँ चाहिँ योगी महात्माहरू छन्, ती चलाउनेहरू हैन। मैले चाहिँ यो प्रश्न हाम्रो श्रीकृष्ण प्रपन्नाचार्य भन्ने चाहिँ गुरुलाई चाहिँ हाम्रो
यो गजेन्द्र मोक्षधाममा हजुर पनि सोधेको थिएँ उहाँहरूले होइन हामीले चाहिँ उहाँहरूलाई चाहिँ पढ्न आउन चाहनुहुन्छ भने पढ्न दिन सक्छौँ दिन्छौँ तर हाम्रो अनुभव के छ भने उहाँहरू आएर टिकेको देखिएन उहाँहरू आउनुभयो तर टिक्न सक्नु भएन भन्नुभएको थियो त्यो हुनसक्छ यो चाहिँ अब उहाँहरूको पनि संस्कार पनि हुनु पर्यो त्यो पढिरहेको संस्कार हुनु पर्यो परिवारमा त्यही खालको वातावरण सृजना भइदियो भने त पढ्न किन सक्दैन थियो होला वातावरण चाहिँ आमा बुवाले दिनु पर्यो बच्चालाई र आफू उठ्ने चाहिँ प्रयत्न आफैले गर्नु पर्यो होइन धार्मिक संस्थाहरूले त्यही भन्यो नि त मोक्षधाम त्यहाँकै कुरा तपाईँले गर्नुभयो नि ती संस्थाहरू नै बढीभन्दा बढी उदार हुन सक्नु पर्यो उदार हुन सक्नु पर्यो अत्यन्त उदार हुन सक्नु पर्यो एकदमै आह्वान गर्नु पर्यो गाउँ गाउँमा गएर त्यस्ता बस्तीमा गएर आह्वान गर्नु पर्यो कि आउनुहोस् त्यसले उदाहरण हुन्छ उनीहरूले त्यस्तो गरिदियो भने एक प्रकारको उदाहरण हुन्छ र हो यी मान्छेमाथि कहाँ विभेद गरिया छ नेपालमा चाहिँ उहाँहरू जस्ता पण्डितहरू नै आएर ल हामीले यो कुरा उन्मूलनै गऱ्यौँ भनेर सारालाई राखेर चाहिँ उन्मूलन घोषणा गरिदिनु कस्तो सक्यो उहाँहरूले गर्ने भने त ठुलो कुरा हुन्छ नि त त्यो आवश्यक छ त्यो आवश्यक छ बिल्कुल बिल्कुल हजुरको नाम हजुरले हजुर फेरि गजलकार पनि हजुर गजल लेख्नुहुन्छ र संयोग कस्तो भन्दा हजुरको नाम घनश्याम र गुरुआमाको नाम चाहिँ राधा यो बडा एउटा संयोग छ अनि त्यो कारणले गर्दा हजुरले धेरै गजलहरूमा घनु र राधाको प्रसङ्ग लिएर आउनुभएको छ कृष्णलाई कतिको बुझ्नु भएको छ अथवा चाहिँ घनश्यामलाई कतिको बुझ्नु भएको छ कतिको अध्ययन गर्नुभएको छ अब आध्यात्मिक अब यस्तो हुन्छ कृष्णलाई अब हामीले बुझ्ने कुरा के हो भन्दा म त्यसको एकदम एकाकी गहन अध्ययन गरेको व्यक्ति चाहिँ परिन समग्रमा हेर्ने हो कृष्णलाई हामीले एउटा भगवान विष्णुको अवतार मान्ने गरेका छौँ हैन अथवा हाम्रो हिन्दू धर्म परम्पराले भगवान विष्णु अवतार मान्ने गरेको छ र कृष्ण लाई विश्लेषण गर्दा विभिन्न किसिमले गर्नुपर्ने हुन्छ हैन कृष्णलाई विश्लेषण गर्दा कृष्णलाई चर्चा गर्दा विभिन्न किसिमले गर्नुपर्ने हुन्छ एउटा त उहाँलाई ईश्वरीय अवतारका रूपमा हामीले हेर्न सक्छौँ हैन अब अर्को उहाँलाई चाहिँ के भन्दा प्रेमको संवाहकका रूपमा पनि हेर्न सक्छौँ हजुर प्रेमको संवाहकका रूपमा हेर्न सक्छौँ अर्को न्यायको पक्षधरका रूपमा हेर्न सक्छौँ हैन न्यायको पक्षधरका रूपमा जस्तै महाभारतकै युद्धको प्रसङ्गलाई हेर्नु तपाईँ हैन र अर्को कुरा के भन्दा एउटा सन्देश दिने अब गीतालाई नै हामीले हेऱ्यौँ भने कृष्ण त्यहाँ गीतामा कृष्ण गुरु हुनुहुन्छ गुरु त्यसै हामीले पनि बिल्कुल हजुरले एउटा चाहिँ मध्यमवर्गीय परिवारबाट हजुर आएर हजुर नेपालको प्राध्यापन क्षेत्रमा अथवा सरकारी चाहिँ तपाईँको सेवामा चाहिँ एउटा उत्कृष्ट उच्च स्थानसम्म पुगेको अवस्था देखिन्छ शिक्षणबाट र गजल लेखनबाट पनि फेरि नेपालमा गजल विद्वत शिरोमणि जस्तो एउटा चाहिँ उच्च सम्मान पनि प्राप्त गर्नुभयो नेपालको सरकारी नेपाल एकाडेमीबाट नै गजलको क्षेत्रमा लेखेर यति धेरैले मन पराउनु भयो हजुरका गजलहरू धेरैले गाए धेरैले सुने धेरैले पढे धेरैले सम्मान गरे साहित्यिक माहौलमा पनि साहित्यिक कार्यक्रममा पनि हजुरले सम्मान पाउनुपर्ने ठाउँ छैन पाउने चाह छैन किनभने हजुरको घरका भित्ताहरू सबै सम्मान पत्रले भरिएका छन् हैन सक्सेसफुल लाइफ छ एउटा सम्पन्न जीवन छ अहिले छोराछोरी राम्रोसँग व्यवस्थित भएर बस्नु भएको छ हजुरले नयाँ पुस्तालाई जो हजुरको मार्गमा आउन चाहन्छन् एउटा सक्सेसफुल पनि जीवनमा हुन चाहन्छन् सफल हुन चाहन्छन् उनीहरूलाई जीवनमा सफल हुने सूत्र के हो बताइदिनुहोस् न हजुरको दृष्टिबाट एकदमै महत्त्वपूर्ण र गहन प्रश्न गर्नुभयो तपाईँले अत्यन्त महत्त्वपूर्ण र गहन प्रश्न अब जीवनलाई सफल बनाउनका निमित्त जीवनलाई सार्थक बनाउनका निमित्त हैन मूलतः फेरि पनि म भन्छु उसभित्र हरेक व्यक्तिभित्र आत्मविश्वास र आत्मबल दुईटा कुरा हुनु पर्यो आत्मविश्वास र आत्मबल र मनका कलुष भावहरू हटाउन सक्नु पर्यो जबसम्म तपाईको मनमा स्वार्थी भावहरू जीवित रहन्छन्
तबसम्म तपाईँले आफ्नो जीवनलाई अग्रगतितर्फ लान सक्नुहुन्न। तपाईँले भौतिक सुविधा पाउनुहोला, आर्थिक सम्पन्नता प्राप्त गर्नुहोला, होइन, भोगविलास सुखशयलको जीवन बाँच्न सक्नुहोला, तर तपाईँको जीवनले इतिहासको मोडमा, इतिहासका पानामा कुनै ठाउँ पाउँदैन। कयौँ यस्ता खरबपतिहरू छन् जो जन्मे, सुखशयल गरे, खाए, मोज गरे र मरे, तर उनीहरू मर्दा उनकै परिवार आफन्तहरूले अलिकति दुखित हुन्छन्, तर उसको मृत्युको कुनै अर्थ रहँदैन। जसले जीवनलाई, मैले त्यही भन्न खोजेको, त्यसैले त्यो स्वार्थभन्दा माथि उठेर अनि मनलाई अत्यन्त पवित्र बनाएर र आफ्नो एउटा लक्ष्य लिएर जब जो अगाडि बढ्छ उसले गन्तव्य प्राप्त गर्छ। त्यसै लक्ष्य लिनु पर्यो। त्यो लक्ष्य, जुन लक्ष्य लिएको छ त्यो लक्ष्यमा आत्मविश्वास हुनु पर्यो र त्यो आत्मविश्वासका साथ आत्मबलसहित त्यो लक्ष्यमा पुग्ने गतिशील पाइलाहरू चलाउनु पर्यो, होइन। मैले शैक्षिक क्षेत्रमा जुन सफलता प्राप्त गरेँ, मैले त्यो जान्ने भएदेखि नै मैले एउटा अवसर पाएको थिएँ। ब्याचलर गर्ने बित्तिकै म प्रहरी इन्सपेक्टर हुनु पाएको थिएँ। ए हजुर, त्यो बेलामा प्रहरी इन्सपेक्टर भनेको ठुलो कुरा हुन्थ्यो। मेरो बुवालाई गुरु मान्ने एकजना प्रहरीको ठुलै पोस्टको मान्छेले तपाईँको छोरा ब्याचलर पास गर्ने बित्तिकै म कहाँ लिएर आउनुहोस्, उसलाई म प्रहरी इन्सपेक्टर बनाइदिन्छु भनेर। त्यो जमाना त्यस्तो थियो नि त। हजुर हजुर, होइन। तर मैले त्यो म शैक्षिक क्षेत्रमा लाग्छु, म पुलिस हुन्न बुवा, म सैनिक हुन्न, यो कुराहरू गरेँ मैले मेरो पिताजीसँग। अनि उहाँले पनि ठिक छ, तिमीले जे चाहन्छौ त्यही गर भन्नुभयो। र मैले सुरुदेखि नै म शैक्षिक क्षेत्रमा नै लाग्छु र निरन्तर लाग्छु। मैले प्राप्त गरेको ज्ञानलाई दान गर्छु, होइन भन्ने अठोटका साथ लागेँ। निरन्तर केही असफलता भयो होला, तर नत्र भने मैले धेरै 90% मेरो शैक्षिक यात्रामा, शिक्षण यात्रामा मैले 90% सफलता प्राप्त गरेको छु, है। त्यो आफ्नै किसिमको सन्तुष्टि छ। र त्यसका अतिरिक्त मलाई चिन्ने अर्को माध्यम भनेको, म शिक्षामा मात्रै हुन्थेँ भने मेरा चेलाहरूले मात्रै चिन्थे, मैले पढाएका मान्छेले मात्रै चिन्थे। तपाईँले चिन्नुहुन्न थियो नि त, किनकि तपाईँलाई मैले त पढाएको होइन, तपाईँलाई मैले कलेजमा पढाएको होइन, स्कुलमा पढाएको होइन, तपाईँले मलाई कहाँ चिन्नुहुन्थ्यो र? म शिक्षक मात्रै भएको भए तपाईँले मलाई चिन्नुहुन्न थियो। त्यो तपाईँले भन्नुहुन्थ्यो हाम्रो गाउँमा एउटा यस्तो छन्, यस्तो पढा क्याम्पसमा पढाउँथे, तिनी यसो आएछन् मात्रै भन्नुहुन्थ्यो। आज यहाँ बोलाउनुहुन्न थियो तपाईँले, होइन। त मलाई तपाईँले आज यहाँ किन बोलाउनु भएको छ? मेरो साहित्यिक उचाइले बोलाउनु भएको छ, मूल रूपमा त्यो, होइन। र त्यसमा तपाईँ शिक्षा पनि जोड्नु भयो, फरक त्यति मात्रै हो। त्यसैले दोस्रो मैले मेरो बायोडाटामा नै के लेखेको थिएँ भन्दाखेरिमा, बायोडाटामा नै मेरा दुईवटा कुराहरू, पेसा, एउटा शिक्षण, अर्को भाषा साहित्यको योगदान, होइन। त्यसमा हजुरले कुनै एउटा कार्यक्रममा बहुत खतलाग्दो कुरा भन्नुभएको थियो, त्यो मैले कहिले बिर्सिन सकिनँ। त्यो एउटा लाइन हजुरले के भन्नुभएको थियो भने, हजुरलाई सम्झना छ कि छैन? हजुरले के भन्नुभएको थियो भने, मैले यो जीवनलाई आराम गरेर हराम बनाउन चाहन्न। हो, एकदम हो भन्नुभएको थियो। यो एक लाइनले यस्तरी मलाई छोयो कि यो लाइन म बिर्सिनै सकिनँ कि कहिले पनि। त्यो आराम र हरामको अनुप्रासले गर्दा नि होला, तर त्यो जुन शब्द, त्यो लाइनले जुन एउटा खालको भाव सृजना गर्छ नि, मैले आराम गरेर जीवनमा हराम बनाउन चाहिनँ भन्नुभएको थियो। त्यो बहुत छुन्थ्यो मलाई। यो लाइन कसरी जुर्यो र यो लाइनले वास्तवमा भन्न खोजेको के हो, किनभने यो कुराले धेरै युवालाई प्रेरणा दिन सक्छ। एकदम त्यो स्वतस्फूर्त रूपमा आएको थियो त्यति बेला। मैले त्यो बोल्दा स्वतस्फूर्त रूपमा म प्राय बोल्दा के हुन्छ भन्दा, केही यस्ता कोटेसनहरू स्वतस्फूर्त रूपमा आइदिन्छन् र तिनीहरू सन्देशमूलक भइदिन्छन्, है। अहिले तपाईँले नै सम्झाउनु भयो मलाई। हो, मैले भनेको ठ्याक्कै सम्झेँ। फेरि मैले भनेकै हो, एक दुई ठाउँमा भनेको छु, जीवनलाई आराम गरेर हराम बनाउन चाहन्न, होइन। र मैले अघि पनि भनिसकेँ, म अब रिटायर लाइफ हो नि त, आराम गर के भन्छन् नि मान्छेले। मेरो साथीहरूले अब आराम गर भन्छन्, तर म
आराम गरेर मैले आफूलाई जीवनलाई फेरि पनि आराम गराउन चाहन्न। म गतिशील हुने हो, क्रियाशील हुने हो। भनेपछि म आराम गरेर हराम गराउन चाहन्न भन्नुको मूल अर्थ भनेको सृजनशील भइरहनु, केही रिसर्च गतिशील भएर केही न केही गरिरहनु, केही क्रिएटिभ, केही सृजनशील, केही सृजनात्मकता सृजन गरिरहने हो है, गतिशीलता हो। गतिशीलताको पक्षमा बोलेको। तपाईँ कति सम्झिनु भयो त्यो ट्याक्क अहिले ल्याउनु भयो कि तपाईँले प्रसङ्गवश ल्याउनु भयो। मैले त्यो कुनै धेरै पहिलाको कार्यक्रममा कतै धेरै अगाडि होला मैले भन्नु त्यो लाइनले यति छोयो कि मलाई त्यो अरूले सायद त्यो कार्यक्रममा बिर्सिए के गए थाहा भएन। मैले सधैँभरि सम्झिरहेँ र यो कार्यक्रम गर्ने हजुरसँग यसरी संवाद गर्ने भनिरहँदा म त्यसको अर्थ हजुरबाट फेरि एकचोटि सुन्न मन लागेको थियो। हजुरमा एउटा चाहिँ हामीले देखेको सुरुदेखि नै यति साह्रै धेरै उत्साह, यति धेरै ऊर्जा, यति धेरै फेरि त्यो बोलीमा पनि फेरि अब त्यो जन्मले नै पाउनु भएको होला। बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, हजुर पनि बोलीमा एउटा कमान्ड छ, ल माइक चाहिँदैन हजुरलाई बोल्नको लागि। र शिक्षण पेसामा हुनुभयो, पहिला त 100 विद्यार्थीलाई पढाउनु पर्थ्यो, पछि पो 150 जना विद्यार्थीलाई एउटा क्लासमा राखेर पढाइयो। अनि त्यो पढाउँदा सबै लास्टसम्म आवाज पुग्नै पर्थ्यो। यो क्लासको कुराहरू सम्झना भइरहँदा मलाई एउटा कुरा सोध्न मन लागेको, गजल क्षेत्रमा हजुरले सिकाएका धेरै विद्यार्थीहरूले हजुरलाई गुरु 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 भनेर सम्बोधन गर्नुहुन्छ। कतिपय धेरै अब कति धेरै गजलका ट्रेनिङहरूमा जानुभयो होला, कति धेरै गजलका ट्रेनिङ दिएर ट्रेन भएका गजलकारहरू राम्रो पनि बन्नुभयो होला, राम्रो लेख्नु पनि भयो होला, पढाउने पनि त्यस्तै पढाउने क्रममा पनि कति राम्रा विद्यार्थीहरू निस्किए होलान्। त्यस्ता सम्झन लायक केही विद्यार्थीहरू बने जसले चाहिँ एकदमै राम्रो उत्कृष्ट काम गरे र आफूले पढाएका विद्यार्थीहरू केही चाहिँ एकदम सम्झन लायक विद्यार्थीहरू भए, विशेष गरेर यो शिक्षणमा। अब यसमा भन्दाखेरिमा केही त्यस्ता हुन सक्छन्, 1-1.5 दर्जन 2 दर्जन नाम लिन पर्दैन, होइन 1 दर्जन 2 दर्जन हुन सक्छ। तर के हो त्यही मैले भन्ने खोजेको त्यस्तो छन्। तर मैले यसरी नामै लिनु पर्दा अहिले पनि नाम लिन्न, तपाईँले भन्दा नाम लिन्न, तर झन्डै 1 दर्जन जति मेरा शिष्यहरू को त्यो मेहनत र त्यो ज्ञान होइन अहिले पनि मैले प्रशंसा गर्छु तिनीहरूलाई, मेरो विद्यार्थी हो भनेर गर्व गर्छु। त्यस्ता केही विद्यार्थी शिक्षकको जीवनमा त्यो कुराले ठुलो मायना गर्छ, एकदम गर्छ। उहाँहरूले मलाई पनि अति श्रद्धा गर्नुहुन्छ र अहिले पनि उहाँहरूले मैले पढाएका कतिपय 10 वर्ष भयो होला, कसलाई 20 वर्ष भयो होला, कसलाई 30 वर्ष भयो होला, अहिले कति टिचिङ गर्नेहरू अहिले पनि मलाई केही व्याकरणको बारेमा, केही साहित्यका कुनै कुराहरूको बारेमा अप्ठ्यारो पनि मलाई फोन गर्नुहुन्छ उहाँहरूले, सोध्नुहुन्छ। मैले बडा सरलतापूर्वक बताउँछु र उहाँहरू के भन्नुहुन्छ भन्दा, गुरु यही कुरा अरूले यसरी बताउनुहुन्न, तपाईँले बताउने शैली नै फरक छ, त्यसैले हामीले तपाईँलाई दुःख दिन्छौँ भन्नुहुन्छ। मैले जति पनि बेला अप्ठ्यारो पर्दा, नबुझेको गाँठो फुकाउनु पर्दा मलाई राति 12 बजे भए पनि फोन गर्नु भन्छु, म सिधै भन्ने गर्छु है। साहित्य र शिक्षाका क्षेत्रमा कुनै कुराले अप्ठ्यारो पार्यो भने राति 12 बजे मलाई फोन गर्नु, म बिउजेको छु भने उठाएर म बताउँछु भन्छु नै। र अहिले पनि त्यस्ताहरू छन्। हामीले बहुत मिठो स्वीट संवाद गऱ्यौँ। हजुर, हामी संवादको अन्तिमतिर छौँ। हजुर, जति गरे पनि संवाद लम्बिन्छ। गजलको बारेमा, गजलको टेक्निकल कुराहरूतिर जाने हो भने अर्को छुट्टै कार्यक्रम सम्भवै छैन, सम्भव छैन। अन्तमा हजुरको बडा ऊर्जावान जिन्दगी जुन छ नि, यो ऊर्जावान जिन्दगी, ऊर्जाले भरिएको, यो प्रेरणाले भरिएको जीवनको स्रोत चाहिँ के हो? स्रोत त अब केले हजुरलाई प्रेरित गराइरहेको छ? होइन, त्यो मभित्र एक प्रकारको उत्साह छ, मभित्र एक प्रकारको उत्साह छ। मैले अघि नै पनि भनिसकेँ, जीवनलाई सार्थक बनाउनुपर्छ भन्ने जुन धारणा हो मभित्रको बाल्यकालदेखिको, त्यो धारणा, त्यो उत्साह, यौवनकालको जुन उत्साह हो, त्यो उत्साह अहिले पनि मसँग छ। शारीरिक दुर्बलता होला, उमेरले 64 वर्ष लागिसकेको मान्छे हुँ, त्यसैले मेरा शरीरका अङ्गहरू कमजोर भइसकेका होलान्, मेरो आँखाले चस्मा लगाउनु परिरहेको छ होइन। अब म एउटा युवा चाहिँ सक्रिय रूपमा कुद्न दौड्न नसकौँला, तर अन्तस्करण, मेरो अन्तस्करण यति सबल छ र म अहिले पनि युवा हुँ भन्ने मलाई लाग्छ। र ऊर्जा
मभित्र निरन्तर छ, त्यो उत्साहले मलाई ऊर्जा दिन्छ, उत्साहले। अन्तमा यो जीवन चाहिँ वास्तवमा के को लागि प्राप्त भएको थियो होला जस्तो लाग्छ हजुरलाई? होइन, अब जीवन यो सृष्टि परम्परामा जीवन र मृत्यु, हाम्रो जुन यो आगमन छ नि, यो अनायास आगमन हो कि यसमा के अर्थ छ कि? होइन होइन, अब यस्तो हुन्छ, यसमा आगमन प्राय हजुर अनायासै हुन्। हजुर अतिथि हुँ, अतिथि, डेट नतोकिएको, अतिथिको अर्थ तिथि नतोकिकन आएको मान्छे। त्यस्तै हामी यो संसारमा प्राय, म स्पष्ट भनौँ, तपाईँलाई जन्माउनै भनेर तपाईँको माताले, तपाईँको पिताले तपाईँलाई सुभाष अगम जन्माउने हो, एउटा आध्यात्मिक छोरो जन्माउने हो भनेर जन्माएका होइनन्। तपाईँ आफै आउनु भएको, यो आइएको हो, यो अनायासै आएको पाहुना हो, यो संसारका पाहुना हौँ हामी है। यसले तर त्यो आइसकेपछि अब एक थरीको के सोचाइ हुन्छ भन्दा पूर्वजन्म पश्चिम जन्मका कुराहरू पनि ल्याउँछ नि यतातिर, म जान्न है। त के भन्दा तपाईँको भ्रूणावस्थादेखि नै तपाईँको एक प्रकारको मस्तिष्कको निर्माण भइरहेको हुनसक्छ, त्यो प्रतिभा जन्मजात हुनसक्छ कसैको। आमा बुवाले पढेका कुराबाट, आमा बुवाले हेरेका, अध्ययन गरेका, बुझेका बुझाइहरूबाट पनि त्यो बच्चामा केही प्रभाव परिरहेको हुन्छ नि त। र अर्को कुरा के हुन्छ, त्यही त भने नि जन्मजात प्रतिभा, जन्मजात प्रतिभा एक थरीको हुन्छ कि गर्भबाट नै मस्तिष्कको, तपाईँको आमाको गर्भ, हाम्रो आमाको गर्भमा छँदा नै हाम्रो मस्तिष्क के हुन्छ भन्दा सबल भइरहेको हुन्छ, सघन भइरहेको हुन्छ एउटा। अर्को जन्मिसकेपछि होइन, उसले आफ्नो वातावरण पाउँछ या सङ्घर्ष गर्छ, त्यो पनि तिनवटा कुरा हेर्नुहोस्। यहाँ तिनवटा कुरा हुन्छन्, त्रिकोण महत्त्वपूर्ण कुरा हुन्छन्। त्रिशूलमा तिनवटा हुन्छ, त्रिकोणको कुरा मैले यहाँ पनि तिनवटा कुरा भने। एउटा उसको जन्मजात गर्भबाट नै मस्तिष्क तयार भइसकेको हुन्छ। दोस्रो, ऊ जन्मेर उसले वातावरण पाउँछ, परिवारले, समाजले उसलाई दिन्छ, वातावरण दिन्छ, अनि चाहिँ उसले वातावरण पाउँछ र ऊ चाहिँ मान्छे एउटा महान बन्न सक्छ। अर्को, उसको मस्तिष्क त्यस्तो गर्भमा पनि थिएन, उसले जन्मेपछि कुनै वातावरण पनि पाएको होइन, ऊ आफूले सङ्घर्ष गर्छ। अघि भर्खर काले राईको कुरा ल्याउनु भयो नि तपाईँले, काले राई त्यो त महान व्यक्ति कसरी बन्यो? 30 वर्षको उमेरमा गएर कख पढेर, पहिला त बोरो बाँधेर विद्यालयमा जाँदा उनले तलब लाउने केही पनि थिएन, बोरो बाँधेर जान्थे। तपाईँलाई थाहा छ कि छैन? बोरा बाँधेर यो हुन जाने, तलपट्टि बोरा बाँध्थे सुरुमा। त त्यो सङ्घर्ष गरेर मान्छेहरूको एक थरीको व्यक्तित्व बन्छ, 3 किसिमले मान्छेको व्यक्तित्व बनिरहेका हुन्छन्। त्यो त्यसले प्रकृतिले होइन। हजुरले अन्तमा एउटा कुरा सोध्नै मन लाग्यो, हजुर त शिक्षामा भएको कारणले धेरै पुस्तक पढ्नुभयो। हजुर एकाडेमिक्स भित्रको, एकाडेमिक भन्दा बाहिरको पनि पढ्नु पर्यो, संस्कृतको पनि पढ्नुभयो। जीवनमा पढ्नै पर्ने र एउटा अर्थपूर्ण जीवन जिउनको लागि यो पुस्तक पढ्यो भने जीवन सार्थक हुन्छ, यो चाहिँ पढ्नुहोस् न भनेर त हजुर एउटा शिक्षाविदले चाहिँ सुझाव दिन आजको युवा पुस्तालाई चाहिँ सुहाउँछ भने कुनै त्यस्तो किताब छ भने? होइन, पढ्ने किताबहरू धेरै छन्, अब यो त अनन्त छन्, अब तपाईँको अनन्त छन् पढ्ने किताबहरू। तर पनि हामीले यो संसारलाई बुझ्नको लागि म एउटा कुरो भन्ने गर्छु। हजुर है, त्यो मैले भन्न सुहाउने नसुहाउने अलग कुरा हो। हजुर, तर महाभारत पढ्नुहोस्, महाभारत पढ्नुहोस्, समय लगाएर पढ्नुहोस्, त्यहाँ धेरै कुरा सिक्नुहुन्छ तपाईँ, धेरै कुरा। महाभारत यस्तो उपजीव्य ग्रन्थ हो जसबाट अनेकौँ कृतिहरू, काव्यहरू, महाकाव्यहरू जन्मेका छन् है। त्यसैले त्यो महाभारत पढ्नुहोस्। ठिक छ। अनि अर्को कुरा, धेरै पढ्ने क्रममा धेरै पढ्नुभएको छ, त्यसले गर्दा पुस्तकसँग सम्बन्धित थोरै धेरै कुरा सोधिराख्न मन लाग्यो मलाई। केही लाइनहरू हुन्छन्, केही कुरा, केही त्यो कोटेसन्सहरू हुन्छन्, केही भनाइहरू हुन्छन्, केही व्यक्तित्वहरू हुन्छन् जसले एकदमै जीवनमा प्रभाव पार्छन्, त्यस्ता केही छन्?
हैन। अब त्यो त यस्तो छ नि त तपाईको अष्टादश प्राणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम पापा हेर्नुस् अब यो कति महत्त्वपूर्ण कुरा छ हैन। परोपकार पुण्याय पापाय परपीडनम यो भन्दा गहन आध्यात्मिक कुरा के छ र यो भन्दा गहन शिक्षा के छ। अर्कालाई दुःख दिनु महापाप हो र अर्कालाई खुसी पार्न सक्नु त्यो भन्दा ठुलो धर्म केही पनि छैन। 18वटा पुराणमा व्यासले लेखेको सार कुरो यही हो। यो त अद्भुत कुरा हो, यो अद्भुत कुरा हो, यो जीवनकै सार हो हैन। यस्ता कुराहरू छन्। अब यस्ता पनि धेरै छन्। अब के भनौँ के नभनौँ हैन। जस्तै तपाईँले अब चाहिँ हामीले धेरै कुराहरू भन्न सक्ने कुराहरू यस्ता हुन्छन्। जस्तै अब तपाईँको चाहिँ मैले अघि नै पनि भने अब जस्तै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् जे भनौँ हैन। यो कति महत्त्वपूर्ण कुरा। सबै मान्छेहरू सुखी हुन्, सबै निरोगी हुन्, सबैले सबैलाई असल ढङ्गले हेरुन्, कसैले दुःख भोग गर्न नपरोस् हैन। त्यस्तै बुद्धले चाहिँ भवतु सब मङ्गलम भवतु सब मङ्गलम बुद्धले भनेको त्यस्तै चाहिँ तपाईले बुद्धले नै भनेको बहुजन हिताय बहुजन सुखाय हैन। अब जस्तै पापी बदमाशहरूको लागि हिताय भन्न पर्दैन। त्यसैले पनि अध्यात्ममा यो हिन्दू धर्मको अध्यात्ममा के भन्यो सबैलाई मात्रै भन्यो। बुद्धले आएर के भन्यो भन्दा सबैलाई यो सम्भव छैन। ठिक सबैलाई सम्भव छैन। हुन्छ त गुरु, आजको संवाद भनेको मलाई कस्तो संवाद बनाउन मन लागेको थियो भने हजुरलाई घनश्याम सरलाई गजलकार भएर गजल कसरी लेख्ने, गजलको सूत्र के हो भनेर मात्रै हामी बढी सजिरहेका हुन्थ्यौँ। त्यो कुरालाई थाती राखेर एउटा विशुद्ध हजुरसँग चाहिँ एउटा खालको अर्कै खालको एउटा बसाइ, अर्कै खालको एउटा सत्सङ्ग गर्न मन थियो। कहाँसम्म म सफल भएँ थाहा छैन, र हजुरसँग संवाद गर्दा साह्रै आनन्द आइरहेछ। हामीलाई देशमा विदेशमा धेरै युवाहरूले हेर्नुहुन्छ, प्राय हाम्रा दर्शक युवाहरू हुनुहुन्छ र वृद्धहरू पनि हुनुहुन्छ। हामीलाई संसारभरि हेर्ने जो दर्शक हुनुहुन्छ उहाँहरूलाई अन्तिममा हजुरको केही आशीर्वचन होइन। अब यो मैले के भन्छु भन्दा जीवनलाई सार्थक बनाउनको लागि हैन तपाईँ आफू सबभन्दा पहिले आफूले आफ्नो मनलाई पवित्र गर्नुहोस्। त्यसपछि परोपकारको भावनालाई तपाईँले आत्मसात गर्नुहोस्। त्यसपछि तपाईँ आत्मविश्वासका साथ आत्मबललाई साथमा लिएर अगाडि बढ्नुहोस् हैन। र स्वार्थी भावनालाई सधैँ परित्याग गर्नुहोस्। मनको कलुषिततालाई सधैँ हटाउनुहोस्। यति नै भन्नु मन लाग्यो। के भन्नु अन्तमा एउटा गजल चाहिँ सुनाउन। आज गजल त्यस्तो मैले ल्याएन कि जस्तो ल्याएको जस्तो लागेन। त्यही पनि कुनै यस्तो छ भने अब मैले एउटा हिजो मात्र लेखेको हिन्दी गजल छ। ठीक, हिन्दीकै गजल हुन्छ है। यूं जीना दुस्वार हुआ, यूं जीना दुस्वार हुआ, बेड़ा अभी न पार हुआ, यूं जीना दुस्वार हुआ, यूं जीना दुस्वार हुआ, बेड़ा अभी न पार हुआ, बदनीयत तेरी थी यार, बदनीयत तेरी थी यार, पर मैं चार न चार हुआ, पर मैं चार न चार हुआ। चार न चार को अर्थ हुन्छ लाचारी अवस्थामा हैन। बदनीयत तेरी थी यार, पर मैं चार न चार हुआ, यूं जीना दुस्सार हुआ। कल तक कंजूस रहा जो, कल तक कंजूस रहा जो, आज वही दिलदार हुआ, आज वही दिलदार हुआ, बेड़ा अभी न पार हुआ। नहीं सहेंगे अब हम तो, नहीं सहेंगे अब हम तो, जुल्म अनेकों बार हुआ, जुल्म अनेकों बार हुआ, यूं जीना दुस्वार हुआ। महंगाई कैसे रुकती, महंगाई कैसे रुकती,
तेज बहुत बाजार हुआ, तेज बहुत बाजार हुआ, यूं जीना दुस्वार हुआ, बेड़ा अभी न पार हुआ, बेड़ा अभी न पार हुआ। बहुत सुन्दर गुरुवर। हजुरको यो समयको लागि म आभारी छु। अब चाहिँ अवकाश पछिको हजुरको जीवन अब अझै सृजनात्मक होस्, अझै राम्रो राम्रो सृजनाहरू हजुरबाट आउन्, मेरो शुभकामना छ। धेरै धेरै धन्यवाद छ। आज मैले म भित्रका केही पृथक ज्ञान, मेरो आफ्नो आध्यात्मिक चिन्तनका कुराहरू तपाईका माध्यमबाट व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म पनि एकदम कृतज्ञ भएको छु हजुरको यो समयको लागि आभारी छु। हुन्छ त आज बर्दघाटमा रहेको शिवालय मन्दिर को पूर्व ढोका अगाडि बसेर यसरी संवाद गर्ने यो अवसर मिल्यो। यो अवसरमा हजुरहरूले हामीलाई साथ दिएर यतिन्जेल हाम्रो संवाद सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै क्यामेरामा साथ दिने विशाल तिवारीलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.